नमस्कार। आज हामी पाइथागोरस साध्य सम्बन्धी केही कुरा सिक्दैछौँ। तपाईहरु देखिरहनु भएको छ कि त्रिभुज एबीसी समकोणी त्रिभुज हो, जसमा कोण बी समकोण छ। कोण बी को अपोजिट साइड एसी कर्ण हो। त्यस्तै एंगल एसीबी अर्थात यो देखाइएको कोण प्रसङ्गको कोण हुँदा यसको विपरीत भुजा एबी लम्ब हुन्छ र यो बीसी बेस अर्थात आधार हुन्छ र यो कर्ण भुजामा आधारित वर्ग एएलकेसी छ। लम्ब भुजा एबी मा आधारित वर्ग एएमएनबी छ र आधार भुजा बीसी मा आधारित वर्ग बीसीपीओ अर्थात बीओपीसी छ। र हामीले सामान्य सिकाइमा के पढेका छौं भने h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर, एएमएनबी वर्ग र बीओपीसी वर्गको योगफल वर्ग एएलकेसी हुन्छ भन्ने कुरा हामी सामान्य अध्ययनमा पढ्दछौं। तर यसको वास्तविक कन्सेप्ट के हो भन्ने कुरा हामी कतिपय अवस्थामा यसको धारणा विद्यार्थी भाइ बहिनीहरूलाई नबसेको हुन सक्छ। त्यसको लागि हामी हेरौं। पाइथागोरस थ्योरमलाई एनिमेसन गरेर बनाइएको छ र यहाँ यो कर्ण भुजामा बनेको वर्गको क्षेत्रफल, यो वर्गको क्षेत्रफल प्लस यो वर्गको क्षेत्रफल हुन्छ। जस्तै हेरौँ है, यो वर्गलाई चारवटा टुक्रामा बाँडौं यसरी, र यो रातो वर्ग छ। यो ग्रीन टुक्रोलाई यसरी लगेर राखौं, पिङ्क टुक्रालाई यसरी लगेर राखौं, अनि स्लाइडरलाई सार्दै ब्लूलाई पनि राखौं, येल्लोलाई पनि राखौं, रेडलाई पनि राख्दा के हुन गयो भन्दा यो वर्ग र यसभित्र भएका चारटा टुक्राहरू यहाँ, त्यसपछि यहाँ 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 बसेर यो लाँदाखेरि ठिक्क यी दुईटा वर्ग, यो वर्ग र यो वर्गले ठिक्क यो ठुलो वर्ग ढाक्यो। यसबाट स्पष्ट हुन्छ कि यो h स्क्वायर बराबर p स्क्वायर प्लस b स्क्वायर यो एउटा पाइथागोरस थ्योरमको एनिमेसन भयो। यसलाई हामी यसरी एनिमेट गरेर हेर्न पनि सक्छौं। एकै बाजीमा एकपल्ट हेरौं। ओके, यसरी एनिमेट गर्दाखेरि यो पाइथागोरसको थ्योरम भिजुअल्ली विद्यार्थीले अवधारणा लिन सक्नुहुन्छ। अब यो जियोजेब्रामा कसरी निर्माण गर्ने, यो जियोजेब्रा क्लासिक 5 हो। यो ग्राफिक्स भ्यू छ, अल्जेब्रिक भ्यू छ। अब हामी यसमा कसरी पाइथागोरस थ्योरमको एनिमेसन जुन अघि हामीले हेर्यौं त्यो बनाउने हामी हेरौं। सर्वप्रथम एउटा हामी समकोणी त्रिभुज बनाऊ। समकोणी त्रिभुज बनाउने विभिन्न विधिहरू छन्। मैले सबभन्दा सजिलो विधि लिएँ, यो पोलिगन टुलमा गएर सजिलोको निमित्त म यो एक्सिसलाई हटाउँछु। अब हामी यो कर्ण भुजा, यो आधार भुजा र यो लम्ब भुजामा आधारित वर्गहरू अर्थात् पोलिगन्सहरू यो रेगुलर पोलिगन टुल लिएर बनाऊ। अब हामी यो लेबलहरूलाई हटाऊ। सजिलोको निमित्त यी भर्टिसेसहरूलाई बाहिर ल्याएर राखौं र सजिलोको निमित्त हामीले एउटै कलर
दिँदा सजिलो हुन्छ। यो पोइन्ट ई डी सी जी एफ बी आई सबै पोइन्टलाई हामी यहाँनिर गएर रातो रङ बनाऊ, हामीलाई भरि काम गर्न सजिलो हुन्छ। अब यस पश्चात हामी के गरौँ भने यो बी, यो साइडको नाम बी छ, भरे हामीलाई चाहिन्छ, याद गरिराख्नुपर्छ सी। अब यस पश्चात हामी के गरौँ भने यो प्यारलल लाइन टुल लिएर हामी यो लाइनसँग प्यारलल हुने र यो आई बिन्दु भएर जाने यहाँ क्लिक गरेर यो प्यारलल लाइन खिचौँ। फेरि यो ईडी सँग प्यारलल हुने अथवा समानान्तर हुने यसलाई क्लिक गरेर यो पोइन्ट भएर जाने यसरी दुईटा लाइनहरु खिचौँ। त्यस पश्चात यो लाइन र यो एचए वर्गको यो एचए रेखाखण्डलाई हामी इन्टरसेक्सन पोइन्ट पत्ता लगाऊ। इन्टरसेक्ट टुल ल्याएर यो लाइन सेगमेन्ट र यो लाइन सेगमेन्टलाई टच गर्दा इन्टरसेक्सन पोइन्ट आयो। त्यसैगरी यहाँको इन्टरसेक्सन पोइन्ट निकाल्न यसलाई र यसलाई हामी क्लिक गरौँ। अब यस पश्चात हामी के गरौँ भने यो दुईटालाई हामी सेलेक्सन राइट क्लिक स अब्जेक्ट फेरि क्लिक अन, यसो गर्दा सेलेक्सन भयो, राइट क्लिक स अब्जेक्ट हामीले यसो गरौँ। अब यस पश्चात हामी के गरौँ भने यहाँबाट हामी यो लाइन सेगमेन्ट टुल लिने र यो पोइन्ट जोड्ने। यो पोइन्टको हामी स लेबल गरिराखौँ, यहाँ हटेको छ स लेबल, बी पोइन्ट हो। अनि यो आई पोइन्ट र के पोइन्ट पनि जोडेर हामी यसलाई रेखाखण्डहरू गरौँ। यस पश्चात यी दुईवटा इन्टरसेक्सन भएको ठाउँलाई हामी पत्ता लगाऊ। यो इन्टरसेक्ट टुल लिने अनि यो लाइनलाई सेलेक्सन गर्ने र यो लाइन सेगमेन्टलाई सेलेक्सन गर्दा यो पोइन्ट प्राप्त भयो। यो एल भर्टेक्स आयो र हामी यी दुईटा डी र ई को लेभललाई हाइड गरौँ र यसो गरिसके पश्चात अब हामी के गरौँ भने यो पोलिगन टुलमा जाउँ र पोलिगन टुल लिएर यी साना यो वर्गलाई चारटा भागमा हामीले छुट्याएका छौँ, यसलाई हामी साना पोलिगन बनाऊ। त्यस्तै यसलाई पनि अब यी लेभलहरुलाई हामी यहाँनेरि यो स हाइड लेभल अप्सन छ, यहाँ तल छ स हाइड लेभल, यसलाई क्लिक गरेर यी सबैलाई हामी अहिले एकछिनको लागि हटाइदिउँ। हरेकलाई क्लिक गर्दा यो हट्छन्। अब यस पश्चात हामी सजिलोको निमित्त यो वर्गमा भएका यी चारवटा पोलिगनहरूलाई विभिन्न रङले हामी छुट्याउँ। यो सिलेक्सन गरौँ, राइट क्लिक गरौँ, अब्जेक्ट प्रपर्टिजमा जाउँ। अर्को तरिका छ, यहाँबाट पनि हुन्छ, तर यहाँबाट अलिक राम्ररी गर्न सकिन्छ। यसलाई हामी ब्लू कलर दिउँ, यसलाई अलिकति हाम्रो यो ओपेसिटीलाई बढाउँ। यसरी तलमाथि गर्छ बढ्छ, सजिलो हुन्छ हामीलाई कलर दिएर। फेरि हामी यसलाई सेलेक्सन गरौँ, यसलाई हामी पिङ्क कलर दिउँ, फेरि यसको ओपेसिटी बढाउँ
त्यसपछि हामी यो अर्को तल्लो लाई सेलेक्सन गरौँ। यसलाई हामीले कुनै अर्को ग्रीन कलर दिन सक्छौँ। जस्तो मैले ग्रीन कलर दिएँ र ग्रीन कलर दिउँ। त्यस्तै हाम्रो यतापट्टिको यो टुक्रालाई सेलेक्सन गरौँ। यहाँ गएर क्लिक गरेपछि यो सेलेक्ट हुन्छ। कहिलेकाहीँ लाइन मात्र सेलेक्ट हुन्छ, त्यो हामीले ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि यसलाई हामी येल्लो कलर दिउँ। अलिकति ओपासिटी हामी बढाउँ। सबैको 75-75 बनाइयो भने पनि हुन्छ, अथवा एउटा निश्चित राखौँ र यसलाई हाम्रो अलिकति 75 मा पुर्याउँ। यसलाई पनि हामी अलिक 75 मै पुर्याउँ। यसलाई पनि हामी 75 बराबर एउटै लेभलमा राखौँ। अब यति गरिसके पश्चात यसलाई एकछिनको लागि क्लोज गरौँ। अब हामी के गर्नुपर्छ भने यहाँ अलिकति नयाँ काम गर्नुपर्ने हुन्छ। यसलाई पनि हामी अर्को रेड कलरले छुट्याइराखौँ। हामी रेड कलर 75 मा पुर्याइ राखेको छ। ओके, र यसलाई हामी के गरौँ भन्दा यसको ओपेसिटी चाहिँ 0 बनाइदिउँ। यसलाई पनि अर्को सजिलो भएर हेर्नलाई सजिलो एउटा चिन्हलाई यस्तो क्रिम कलरको बनाएर राखौँ। अब यस पश्चात हामीले यो टुक्राहरूलाई यहाँ सार्ने बनाउनु पर्ने हुन्छ। यसको निमित्त हामीले भेक्टर र भेक्टरको प्रयोग गर्छौँ, अनि हामीले ट्रान्सलेट बाई भेक्टरलाई प्रयोग गर्छौँ। अब यसपछि हामी एउटा स्लाइडर तयार गर्छौँ। स्लाइडरमा क्लिक गर्छौँ र यहाँनेरि स्लाइडरलाई हामी नाम दिउँ START स्टार्ट, र यो मिनिमम भ्यालु 0 राख्नुपर्छ। 0 राखौँ र यसलाई 1 दिउँ र यसलाई इन्क्रिमेन्ट केही नराख्दा भयो। स्लाइडर हामीले एउटा बनायौँ। अब हामी यहाँ भर्टिसेसहरू L सम्म सुरु भएका छन् भने M N O P अरू भर्टिसेसहरू हामी थपौँ। अब यहाँ हामी हेरौँ है, कसो गर्नुपर्छ। सर्वप्रथम भने यहाँ हामीले इनपुटमा गएर अर्को एउटा M भन्ने बिन्दु दियौँ भने M यो इनपुट बक्समा M इक्वल्स L बाट जाने, अर्थात् यहाँ L चाहिँ यो L बाट यो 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 यसका भर्टिसेस यो L भन्ने पोइन्ट चाहिँ यो कर्नर यो कर्नर यो कर्नर र यो कर्नमा हामीले चाहिँ नि ट्रान्सलेसन गर्नुपर्ने हुन्छ, सार्नुपर्ने हुन्छ अथवा भनौँ। र यहाँ M इक्वल्स L प्लस START, हामीले स्लाइडरको नाम स्टार्ट दिएको छ, ब्राकेट। अब यो L चाहिँ हाम्रो C मा जानुपर्ने छ भने C माइनस L गरेर हामी इन्टर गरौँ। त्यसो गर्दा यहाँनिर एउटा M हामीले M दिएको थियौँ, यहाँ बिन्दु निस्क्यो। स्लाइडर चलाउँदा यो बिन्दु चाहिँ यसरी L बाट विस्थापन भएर M सम्म गए जस्तो देखिन्छ। अब हामी यसपछि एउटा भेक्टर लियौँ। भेक्टरको अप्सन यहाँ छ, यसमा यहाँ तल भेक्टर, यो भेक्टर लियौँ र यो L पोइन्टदेखि M पोइन्टसम्म हामी भेक्टरले जोडौँ। अब हेर्नुहोस् है कस्तो हुन्छ। यो यसरी U नाम गरेको यो U भेक्टर हो, LM भेक्टर हो। अब हामी यहाँ चाहिँ हामी के गर्छौँ भने यो ब्लू पिसलाई, यो निलो टुक्रालाई हामी यहाँ ट्रान्सलेसन गर्छौँ। यसको निमित्त हामीले यो ट्रान्सलेट बाई भेक्टर, सर्वप्रथम यो टुल ट्रान्सलेट बाई भेक्टरको टुल यहाँ ल्याउने, यहाँ यसलाई यसरी यसलाई क्लिक गर्ने, यो ट्रान्सलेट बाई भेक्टर यहाँ छ, यहाँ क्लिक गरे पनि भयो। त्यस पश्चात हामी कुन टुक्रालाई ट्रान्सलेट गर्ने हो यो यसलाई सेलेक्सन गर्ने र यो भेक्टरमा क्लिक गर्दा यसरी त्यो ट्रान्सलेट हुन्छ र सार्दा यसरी जान्छ। यसरी यहाँदेखि सर्र त्यो गयो। अब अरू टुक्रालाई हामी यसै गर्छौँ। त्यसो गर्दा M बाट हाम्रो सुरु भएको छ। हामीले याद गरिरहनु पर्ने कुरा के छ भने यो C मा M छ। यो याद गरिराखौँ, सम्झिराखौँ, भरे हामीलाई सजिलो पर्छ। टिपेर राख्यो भने पनि सजिलो हुन्छ, त्यहाँ यसको काम भरे आउँछ। अब हामी अर्को टुक्रा यो पिङ्क कलरको यो L भन्ने पोइन्टलाई A मा लान, M बाट सुरु भएको छ हाम्रो, यहाँ M बाट A। अब यहाँनिर यसलाई N पोइन्ट दिउँ।
n is equal to l plus start start ब्राकेट अब यो l चाहिँ a मा लाने छ a minus l गर्नुपर्ने हुन्छ a minus l अनि इन्टर यसो गर्दा हाम्रो यसरी n भन्ने पोइन्ट हाम्रो यहाँ m यहाँ n छ यो हामीले याद गरिराख्नुपर्छ भरे चाहिन्छ अब भेक्टर टिपौँ अघिकै जस्तो यसलाई यहाँ जोडौँ अब हामीले यो यसलाई सेलेक्सन गरौँ पहिला यहाँ भेक्टर ट्रान्सलेट बाइ भेक्टरमा सेलेक्सन गरौँ अनि यसलाई सेलेक्सन गरौँ र यसलाई क्लिक गर्दा यसरी पिङ्कको टुक्रा पनि ट्रान्सलेट भयो अब हाम्रो यो ग्रीन पिसलाई हामी ग्रीन पिसको एल भर्टेक्सलाई ई मा पुर्याउनु छ हामीले यहाँ MNO यताबाट हाम्रो जाँदैछ MNO अब हामी अर्को एउटा O भन्ने बिन्दु दिउँ O इज इक्वल टु L प्लस START स्टार्ट त्यसपछि हाम्रो E माइनस L यसो गरेर इन्टर हानेपछि हाम्रो के भयो भन्दाखेरि हाम्रो यो O भन्ने पोइन्ट यहाँ देखा पर्यो अब हामी फेरि यहाँ भेक्टरले जोडौँ यो भेक्टर टुलमा क्लिक अन भेक्टर टुल जोइन L टु पोइन्ट O अब हामी यो ग्रीनलाई यहाँनेरि हामी ट्रान्सलेट गर्न चाहँदैछौँ एउटा भेक्टरले क्लिक अन ट्रान्सलेट बाइ भेक्टर टुल त्यसपछि हामीले यसलाई केलाई ट्रान्सलेट गरेर त्यसलाई सेलेक्ट गरेर यहाँनेरि हामी यो भेक्टरलाई गऱ्यौँ भने यसरी त्यो पनि ट्रान्सलेट हुन्छ हामीले तीनटा भागलाई चाहिँ नै ट्रान्सलेट गरिसकेका छौँ अब हामी यो येल्लोको एल पोइन्टलाई डी मा ट्रान्सलेट गर्नुको हुँदा हामी MNOP भन्ने पोइन्ट लियौँ हामी अर्को P इक्वल्स L प्लस START स्टार्ट ब्राकेट सुरु D माइनस L पुग्ने ठाउँ D हो माइनस सुरु भएको ठाउँ L हो यहाँनिर पुग्ने माइनस सुरुबाट हामी यसरी सम्झन सक्छौँ त्यसपछि यहाँनिर हाम्रो एउटा D पोइन्ट यसरी MNOP पोइन्ट आयो अब हामी फेरि यो L बाट भेक्टर ल्याउँ L पोइन्टलाई क्लिक गरौँ O सम्म जोडौँ यो भेक्टर U1 भन्ने आयो अब हामीले यो पहेँलो ट्रान्सलेट गर्नको निम्ति यहाँ ट्रान्सलेट बाइ भेक्टरमा जाउँ यो पहेँलो पिसलाई सेलेक्सन गरौँ र यो भेक्टरलाई छोएर यसरी पोइन्टिङ गरेर यसो गरेपछि यो ट्रान्सलेट भयो हाम्रो अब हाम्रो काम कहाँ पुग्यो भन्नुहुन्छ भने यो रेडलाई यहाँ ट्रान्सलेट गर्ने काम गरेपछि अनि हामी स्लाइडर बनाउँछौँ अरू एक दुईवटा त्यसपछि हाम्रो काम सकिन्छ अब यसको निमित्त के भन्दा यो यहाँनेरिको यो डिस्टेन्स JL डिस्टेन्स र BM डिस्टेन्स चाहिँ इक्वल हो किनभने यही चिजलाई यहाँ हो भने हामी यो बराबरको एउटा यो डिस्टेन्सले एउटा हामी यसरी सर्कल लियौँ हेर्नु होला यो L पोइन्टमा क्लिक अन अनि J पोइन्टमा गरेपछि एउटा रेडियस JL भएको आउँछ र यहाँ ल्याएर हाम्रो ठ्याक्कै M मा राख्यो भने एउटा सर्कल बन्यो अब हामीले सर्कल खिचिसकेपछि यो सर्कल र सुरुको AC लाइनको यो AC लाइनलाई B दिएको छ B यो यिनीहरूको यो सर्कल र AC को इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनु पर्ने हुन्छ त्यसको निमित्त हामी यो सर्कललाई सेलेक्सन गरौँ र हामी यो B सेलेक्सन गर्दा Q भन्ने इन्टरसेक्सन पोइन्ट आयो अब हामीले यी अरू केही भागहरूलाई हामी राइट क्लिक गरेर अब्जेक्टलाई हटाइदिउँ यो अब्जेक्टलाई पनि हटाइदिउँ यो भेक्टरलाई यसलाई राइट क्लिक अब्जेक्ट यो भनेको देखिराखेको छ हाइड हुन्छ त्यसो गर्दा यसलाई पनि हामी हाइड गरौँ यसलाई पनि हामी हाइड गरौँ बाँकी भागहरूलाई हामी भरे हाइड गर्न सक्छौँ अहिले गर्दा पनि हुन्छ यसलाई पनि हामी हाइड गरौँ अब यी पोइन्टहरू पनि कतिपय हामीले
हाइड गर्दा हुन्छ, हाइड हुने जतिलाई हाइड गरिदिइराखौँ हामी, उताबाट हाइड गर्दा पनि हुन्छ। यी पोइन्टहरुलाई हाइड गरौँ। सरी, अब हामी सर्वप्रथम एललाई चाहिँ हामी ट्रान्सलेट गर्न कोसिस गरौँ र अर्को हामी यहाँ एमएनओपी क्यू भन्ने पोइन्ट आएको छ, आर भन्ने पोइन्ट दिउँ। अर्को एउटा आर बराबर हाम्रो उद्देश्य यो एफ भन्ने पोइन्टलाई क्यूसम्म पुर्याउनु पर्छ। यो एफ भन्ने पोइन्टलाई क्यूसम्म पुर्याउँदाखेरि यो अरू स्वाभाविक रूपले बीसीजी त्यही अनुसार ट्रान्सलेट हुन्छन् र त्यसको निमित्त आर इक्वल्स एफ प्लस एसटीएआरटी स्टार्ट स्मल ब्र्याकेट, त्यसपछि हाम्रो क्यू माइनस एफ, क्यू माइनस एफ, क्यू माइनस एफ, इन्टर। यसो गर्दा हाम्रो आर भन्ने पोइन्ट यहाँनेरि आर भन्ने पोइन्ट निस्किया छ। यस पश्चात हामी भेक्टर लियौँ र भेक्टर टुलमा गएर भेक्टर टुलमा गएर भेक्टर एफदेखि आरसम्म जोडौँ र त्यस पश्चात के गरौँ भने हामीले यो भेक्टर चाहिँ यो आर चाहिँ गएर यसरी यहाँ त्यो क्यूमा ओभरल्याप हुन्छ यसरी। र अब हामी यो रेडलाई हामी ट्रान्सलेट बाई भेक्टर टुलमा क्लिक गरौँ पहिले, त्यसपछि यो केलाई ट्रान्सलेट गर्दा यो हाम्रो स्क्वायरलाई ट्रान्सलेट गर्ने हो, त्यसपछि यसमा गर्दा हाम्रो यसरी ट्रान्सलेट हुन्छ। अब हेर्नुहोस् त सबै यसरी भयो। अब हामीलाई यो सफा गर्ने र स्लाइडर बनाउने काम मात्र छ। हामी बिस्तारै अलि हतार गऱ्यो भने यहाँनिर लाइन फेरि आउने जाने हुनसक्छ। बिस्तारै हामीले यी पोइन्टहरूलाई रिमुभ गर्ने काम गर्छौँ। त्यसैले म यो सर्टकट मेथड भन्दा पनि बिस्तारै म यसलाई चाहिँ हटाउँदै लान्छु। यसरी राइट क्लिक गर्ने अनि सब्जेक्ट आउँछ, राइट क्लिक गर्ने सब्जेक्ट आउँछ, यो भेक्टरलाई पनि हामी हटाइदिउँ, यो पोइन्टरलाई पनि हामी हटाइदिउँ, भनेको हाइड गरिदिउँ। यी भित्र हुन्छन्, आवश्यक पद ल्याउन सकिन्छ। हटाउने भन्नुको अर्थ सधैँलाई होइन। हाम्रो पोइन्टहरू अब सकिने लागे। यो रातो चाहिँ किन बनाइएको थियो भन्दा सुरुमा भरे काम आउँछ भनिएको थियो। यो रातो बनाउँदा चाहिँ हामीलाई यी सुरुका यी पोइन्ट हुनै भनेर चिन्न सजिलो हुन्छ भन्ने हेतुले थियो। कहिलेकाहीँ गर्दै जाँदा समस्या पर्छ, त्यसकारणले सुरुमै त्यसो। अब हाम्रो यो अहिले स्लाइडर एउटा बनिएको छ। अब हामीले यो अहिले सबै एउटै स्लाइडरले काम गरिरहेको छ। हेर्नुहोस् त, अब यी छुट्टा छुट्टै स्लाइड गरेर देखाउनको निम्ति हामीले पहिला यो स्लाइडरहरू यसरी बनाऊँ। स्लाइडरहरू हामी के बनाऊँ भन्दाखेरि पहिला यो त्यहाँदेखि हाम्रो ब्लूको स्लाइडर बनाऊँ, अर्थात् यहाँ एमएनओपी छ, एम ल ब्लू BLUE ब्लू। हामी स्लाइडरमा यसको मिनिमम भ्यालु 0 र यहाँ 1 दिउँ, यसलाई ओके गरौँ। ब्लूको लागि भयो। ब्लू पछि हामी पिङ्कको बनाऊँ। अघि हामीले त्यसरी नै काम गरेका छौँ, क्रमले गर्नु राम्रो हो। पिङ्क 0 अनि यहाँनिर हामी 1 दिउँ, ओके। त्यसपछि हामीले पिङ्क पछि हामीले ग्रिनलाई सारेका छौँ, ग्रिनको निमित्त अर्को बनाऊँ।
GREEN ग्रीन। अनि यहाँ हाम्रो 0 म्याक्सिमम भ्यालुलाई 1 दिउँ। हाम्रो माथि सुरुमा स्लाइडर त्यसरी नै बनाइएको छ। र अब हाम्रो येल्लो अनि रेड, त्यसपछि हाम्रो यो YELLOW येल्लोको लागि बनाऊँ। यसलाई यसरी नै बनाउनु पर्छ भन्ने छैन, यो रङकै नाम राख्नै पर्छ भन्ने छैन। यो रङबाट नाम राखियो भने चाहिँ हामीलाई कुनलाई सार्ने भन्ने सजिलो हुन्छ, छङ्गै रूपमा चिनिन्छ। अब हामी रातोको निमित्तमा स्लाइडर बनाऊँ। रेडको निमित्तमा बनाऊँ 0 अनि यहाँनिर हाम्रो 1। ओके, हामीले स्लाइडर बनाइसक्यौँ। अब हामी स्लाइडरलाई अलिकति मिलाएर राख्न सक्छौँ च्याट्ट। यसलाई भरे अन्तिममा रङ दिएर डिजाइन गरेर विभिन्न डिजाइनमा लाने आफ्नो कुरा हो। यो एकचोटि बेसिक कुरा सिकेपछि गरिन्छ। अब हामीले स्लाइडरमा त अहिले यसै गरेर चलेका छैनन्, हामीले यतापट्टि चाहिने लिङ्क दिएका छैनौँ। हामी यहाँ जाउँ, अल्जेब्रिक भ्यूको यो फङ्सनमा गएर यो डेस्क्रिप्सन डेफिनेसनमा जाँदा हुन्छ। अब हामी यहाँनिरदेखि हेरौँ। अब यो ब्लू भनेको हाम्रो यो ब्लूको यो M भन्ने छ। अब यहाँनिर हामी हेरौँ, स्टार्ट सुरुको हाम्रो स्लाइडर स्टार्ट भन्ने छ। त्यसकारण हामी स्टार्ट लेखेका चाहिँ हामीहरू खोज्नुपर्ने हुन्छ। यो स्टार्ट हाम्रो सुरुको स्लाइडर हो, यसलाई हामीले राख्नु छ। अब स्टार्ट यो M भन्ने पोइन्ट ठ्याक्कै हाम्रो यहाँ M दिएको छ ब्लूलाई, त्यसैले यो M भन्ने पोइन्टमा यसलाई डबल क्लिक गरौँ र यहाँनिर चाहिँ हाम्रो त्यो ब्लू BLUE ब्लू दिएर ओके गरौँ र हामी सारेर ब्लूलाई हेरौँ। यो चाहिँ हाम्रो ब्लू यसरी ब्लू सर्छ। अब यो N चाहिँ यो पिङ्कमा छ, यो याद गर्न पर्छ भनेर अघि भनेको कारण चाहिँ कुन बिन्दु कहाँ दिएँ भन्ने होस् राख्यो भने सजिलो हुन्छ। अब N चाहिँ यो हाम्रो पिङ्क हो। यहाँनिर जाने अल्जेब्रिक भ्यूमा अनि यसलाई डबल क्लिक गर्ने अनि यहाँनिर स्टार्टलाई हटाएर पिङ्क PINK पिङ्क बनाइयो भने यस्तो हुन्छ र हाम्रो यो पिङ्क पनि स्लाइड गर्न अब हुन्छ। यस्तै गरेर MNO भनेको हाम्रो ग्रिनलाई छ। हाम्रो यो स्टार्ट O पोइन्ट, यो O पोइन्ट हाम्रो ग्रिनको लागि छ र यहाँ हामी ग्रिन GREEN ग्रिन दिन्छौँ र यसो गर्दा ग्रिन जान्छ। यहाँबाट स्लाइड गरेर हेर्नु त यसरी स्लाइड गर्न सकिन्छ। अब MNOP चाहिँ हामीले येल्लोको लागि दिएका थियौँ। अब हामीले ब्लू पिङ्क र ग्रिनलाई बनाइसकेका छौँ। येल्लोको निमित्त हामी येल्लो अहिले लिङ्क लिएको छैन, त्यसकारण येल्लोको लिनको निमित्त हाम्रो यो पोइन्ट MNOP पोइन्ट हो र P पोइन्ट यहाँनिर छ। यसलाई डबल क्लिक गरेर यहाँनिर हामी येल्लो लेख्छौँ YELLOW येल्लो। त्यसपछि ओके गरौँ र हेरौँ हामी अब येल्लो सार्छ यसरी। अब रह्यो कुरा हाम्रो रेडको अहिले हेर्नुहोस् त यो स्लाइडरले काम गरेको छैन, किनकि हामीले स्लाइडर त स्टार्टमा बनाएका छौँ, सबै स्टार्टमा छ। अब रेडलाई हामीले यहाँनिर खोजेर, रेड भनेको हाम्रो MNOP यहाँ के आएको थियो R दिएको छौँ। अब स्टार्ट प्लस R लाई खोजेर हामीले स्टार्ट प्लस R कहाँनिर छ हाम्रो स्टार्ट प्लस यो R बिन्दु यहाँ छ। यसमा हामी यो ठाउँमा स्टार्टबाट बनाएको थियो त्यसलाई हटाउँछौँ र RED रेड लेख्छौँ। ओके, अब हेर्नुहोस् है, हामी यसरी अब हामीले बनाइसकेका छौँ स्लाइडर सबै यसरी बनाइसकेका छौँ। यो स्टार्टलाई हामीले राइट क्लिक गरेर सब्जेक्ट गरेपछि यो हट्छ। अब हाम्रा ठिक्क ब्लू पिङ्क यहाँ ठ्याक्कै एउटा डिस्टेन्स मिलाएर राम्ररी म्याथमेटिकल प्याटर्नमा राम्रो राख्ने, यसलाई कलरफुल बनाउन सकिन्छ। त्यो कलरफुल फेरि हजुरहरूले आफै बनाउन सक्नुहुनेछ। हामीले पाइथागोरस थ्योरमलाई एनिमेसन गरिसकेका छौँ।
अब यसलाई आवश्यकता अनुसार हामी केही डिजाइन दिन सक्नेछौँ। अन्त्यमा हामी यसरी यसको रङ लाइनहरू मिलाउन सक्छौँ। हामीले लाइन रङ मिलाउने कुरा सामान्य सिकाइमा पनि सिकिसकेका हुन्छौँ, त्यसैले यसलाई यहाँनिर विस्तृत गरिएन। यसरी जियोजेब्रा क्लासिक 5मा पाइथागोरस थ्योरमलाई भेरिफाई गर्ने यस्तो किसिमको एउटा एनिमेसन बनाउन सकिन्छ। हवस् त, हजुरहरूले भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद।